नमस्कार, यो हो न्युज 24 टेलिभिजन। न्युजमा स्वागत छ। पछिल्लो समय सरकारबाट निकै आक्रामक रूपमा नेपाल वायुसेवा निगमको कामप्रति असन्तुष्ट बढ्दै गएको छ। विभिन्न विवादमा फस्दै आएको निगम र निगमका कर्मचारीप्रतिको असन्तोषलाई लिएर कहिले प्रधानमन्त्रीबाट त कहिले संसदीय समितिबाट समेत आलोचना हुँदै आएको छ। यसै बीचमा आलोचना भन्दा पनि यसको सुधारका लागि सरकारले बल्ल योजना अघि सारेको छ। पर्यटन मन्त्री योगेश भट्टराईले निगमको सुधारका लागि कार्यदल गठन गर्नुभएको छ। अब त्यो कार्यदलले दिने सुझावका आधारमा सरकारले सुधारका कदम अघि सारेछ। तर के सरकारले कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्दा त भन्ने प्रश्न पनि उब्जिएको छ। अब नेपाल वायुसेवा निगमको सुधारका लागि पर्यटन मन्त्रालयका पूर्व सचिव सुशील घिमिरेको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन। एक महिनामा प्रतिवेदन पेश गर्नुपर्ने। प्रदेश प्रहरी प्रमुखको नाम राख्ने विषयमा संसदीय समितिमा विवाद। अधिकार संघीय सरकारलाई, प्रमुख जिल्ला अधिकारीको अधिकार बाजी। संघीय निजामती सेवा ऐनको दफा 121 रहेको सामूहिक राजीनामामा दलहरूबीच सहमति जुट्यो। निजामती कर्मचारीले सामूहिक राजीनामा दिएमा स्वीकृत हुने। आइसिसी टी20 वरिता सार्वजनिक। आइसिसी वरितामा पारस खड्का, महेन्द्र सिंह धोनी र क्रिस गेल भन्दा पनि अगाडि। अलराउन्डतर्फ 25 स्थान। र कश्मीरको विषयमा भारत र पाकिस्तान बीच तनाव बढ्यो। पाकिस्तानद्वारा भारतसँग कूटनीतिक सम्बन्ध घटाउने निर्णय, भारतीय राजदूत निकाला।